हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा कलर चेन्जिङ वाला भिडियो एकदमै ट्रेनिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। हजुरहरूले फर्स्टमा आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्ने र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरहरूले कलरवाला भिडियो देख्न सक्नुहुन्छ। सो त्यसलाई एड गर्ने र यसरी एड गरिसकेपछि अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने र अब हजुरहरूले यहाँनिर ओभरले भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो ओभरलेमा क्लिक गर्ने, एड ओभरलेमा क्लिक गर्ने र जुन भिडियोको कपडालाई हजुरहरूले चेन्ज गर्न खोज्नु भएको छ त्यो भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने र अब हजुरहरूले यो भिडियोलाई यो स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यदि कपडाको कलर प्लेन छ भने हजुरहरूको भिडियो चाहिँ एकदमै पर्फेक्ट बन्छ। सो यहाँनिर मैले चाहिँ यो भिडियोलाई चुज गरेको छु। सो यसरी चुज गरिसकेपछि अब हजुरहरूले यहाँनिर क्रोमा की भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र अब हजुरहरूले कुन कलरलाई चेन्ज गर्ने हो त्यो कलरलाई पिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गर्ने र यहाँनिर हजुरहरूले इन्टेन्सिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र अब हामीले यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। सो मैले इन्टेन्सिटी चाहिँ 4 राखेको छु। त्यसै गरेर स्याडो पनि रहेको छ। सो हजुरहरूले स्याडोलाई पनि हल्का एडजस्ट गर्न सक्नुहुन्छ र अब टिक अप्सनमा क्लिक गर्ने। सो मैले स्याडो चाहिँ 26 राखेको छु। सो अब यहाँनिर एक्स्ट्रा रहेको भिडियोको पार्टलाई हजुरहरूले स्प्लिट गरेर डिलिट गर्न सक्नुहुन्छ। सो स्प्लिटमा क्लिक गर्ने र यसलाई डिलिट गरिदिने। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भिडियो चाहिँ रेडी भएको छ। सो यसरी नै हजुरहरूले सजिलैसँग कलर चेन्जिङवाला भिडियो बनाउन सक्नुहुनेछ र अब यो भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र सो हामीले लास्टमा डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब यो भिडियोलाई टिकटकमा अपलोड गर्नको लागि टिकटकलाई ओपन गर्ने, प्लसको आइकनमा क्लिक गर्ने र अघि ग्यालरीमा सेभ गरेको भिडियोलाई चुज गर्ने र नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो मैले कलर भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। सो हजुरहरूले आफूलाई मनपर्ने साउन्डलाई यो भिडियोमा एड पनि गर्न सक्नुहुनेछ। सो एड साउन्डमा क्लिक गर्ने र आफूले फेभरेटमा सेभ गरेर राखेको साउन्डलाई चुज गर्ने र अब डन अप्सनमा क्लिक गरिदिने। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।